यहाँहरू सबैलाई नमस्कार। म पुण्य प्रसाद प्रसाई। 2000 वर्षदेखि लडिरहेका छन् प्यालेस्टाइनी र इजरायलीहरू। अहिले इजरायलको आकाशमा रकेटहरू जुझ्न थालेको 1 हप्ता भइसकेको छ। गाजा पट्टीबाट हमासले अहिलेसम्म 3000 भन्दा बढी मिसाइल इजरायलमा प्रहार गरेको छ भने इजरायलले 7000 भन्दा बढी मिसाइलहरू प्रयोग गरिसकेको छ र लडाकु विमानको प्रयोग गरेर उसले धेरै भन्दा धेरै हमासका अड्डाहरूमा आक्रमण गरेको छ। नेपालभन्दा लगभग 7 गुणा सानो भए पनि इजरायल विश्वको एक शक्तिशाली देश हो, तर यसमाथि प्रहार गर्ने यति धेरै रकेट हमासले कहाँबाट पाउँछ? संसारका मिडिया हेर्दा यस्तो लाग्छ इजरायल बालबालिका र आम नागरिक भएको ठाउँमा मात्र मिसाइल हानेर नरसंहार मच्चाइरहेको छ। यसको वास्तविकता के हो? हमास र इजरायलको लड्ने रणनीति के छ र कसरी लडिरहेका छन् र किन लडिरहेका छन्? प्यालेस्टाइन र इजरायलको यो लडाईँको इतिहास आज म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो आज भोलि तत्काल देखिएको कन्फ्लिक्ट होइन, यो यसको इतिहास निकै पुरानो छ। यसको इतिहासमा जाने हो भने यो 2000 वर्षभन्दा पनि पहिला नै पुग्नु पर्ने हुन्छ। 2000 वर्षदेखि लडिरहेका छन् प्यालेस्टाइनी र इजरायलीहरू। यो कुनै नयाँ विवाद होइन, सदियौँदेखि चलिरहेको छ र वास्तवमा अहिलेको चित्र जे जस्तो देखिए पनि इतिहासमा यिनीहरूमाथि सधैँ अन्याय, अत्याचार र दमन भएको छ। आज म इजरायल र प्यालेस्टाइनको युद्धको पुरा इतिहास बताउने प्रयास गर्नेछु। इजरायल र प्यालेस्टाइनको अक्सर आम्ने सामने भइ नै रहन्छ। 7 वर्ष पछाडि एकपटक फेरि इजरायल र प्यालेस्टाइनको बीच यो ठुलो द्वन्द्व देखा परेको छ। 2014 मा प्यालेस्टाइन र इजरायलको भयङ्कर युद्ध भएको थियो, जुन युद्ध 50 दिनसम्म चलेको थियो र त्यसको 7 वर्ष पछाडि अहिले फेरि युद्ध सुरु भएको छ। त्यस्तो के कारण हुन सक्छ जसको कारणले यिनीहरूको सम्बन्धमा कहिल्यै पनि मधुरता आएन, यिनीहरू कहिले पनि मिल्न सकेन? यसको कारण के हो यो हामी यहाँ खोज्नेछौँ। ईसा मसीहको जन्मभन्दा पनि पुरानो छ यो विवाद। इतिहासलाई हेर्ने हो भने इजरायल र प्यालेस्टाइनको बीचको विवाद ईसा मसीहको जन्मभन्दा पनि धेरै पुरानो छ। बाइबललाई आधार मान्ने हो भने ईश्वरले, प्रभुले यो इजरायल भूमि यहुदीहरूको लागि बसोबास गर्नको लागि छनौट गरेको एक पवित्र भूमि हो। अर्थात् यहाँ यहुदीहरू बस्नुपर्छ भनेर भगवानले नै छनौट गरेको भूमि हो भनेर यहुदीहरू यो भूमिलाई मान्ने गर्छन्। तर यही भूमिमा यहुदीहरूमाथि घनघोर अत्याचार, दमन, शोषण र उत्पीडन भएको छ। प्यालेस्टाइनीहरूको मान्यता छ कि उनीहरू सधैँ नै यहाँका मूलवासी हुन् र यहाँ उनीहरूको अधिकार छ र यो ठाउँ उनीहरू कुनै पनि हालतमा गुमाउन चाहँदैनन्। यो प्यालेस्टाइनीहरूको मान्यता हो। ईसा पूर्व 72 मा रोमन साम्राज्यले यो इलाकामा आफ्नो कब्जा जमायो। यसपछि यहाँका यहुदीहरू यहाँबाट संसारभरि लखेटिए। यो घटनालाई एक्जोडस भनिन्छ। यसपछि यहाँबाट यहुदीहरू बढीभन्दा बढी संख्यामा युरोप र अमेरिकामा पलायन भए। यही समयमा यहुदीहरूको विरुद्धमा एउटा एन्टी सेमिटिज्म शब्दको प्रचलनमा ल्याइयो। यसको मतलब हुन्थ्यो हिब्रू भाषा बोल्ने र अर्थात् यहुदीहरूप्रतिको दुर्भावना। यो दुर्भावनाको विचार यति बलशाली हुँदै गयो कि दुनियाँभरि नै यहुदीहरूप्रति यस्तो हल्ला फैल्याइयो कि यिनीहरू चलाक हुन्छन्, यिनीहरू धूर्त हुन्छन् र यिनीहरू धोकेबाज हुन्छन्। यिनीहरूले जसलाई पनि, राष्ट्रलाई, देशलाई, जाति जसलाई पनि धोका दिन सक्छन् भन्ने एउटा विचारधारालाई दुनियाँमा स्थापित गर्न खोजियो। त्यस पछाडि यो एन्टी सेमिटिज्मको कारणले कयौं देशहरूले आफ्नो देशमा बस्दाखेरि यी यहुदीहरूलाई आफ्नो परिचय सार्वजनिक गर्नुपर्ने बाध्यता सिर्जना गरे। जति पनि देशमा समस्याहरू आउँछन् ती सबै समस्याको जड कारण यिनै यहुदीहरू हुन् भन्ने कुरामा धेरैको मान्यता स्थापित हुन थाल्यो। यिनीहरूप्रति पुरा युरोप नकारात्मक भइसकेको थियो। युरोपका अनेक देशहरूमा पनि सेनामा यी यहुदीहरू भर्ती त हुन्थे, तर सेनामा पनि यिनीहरूलाई विश्वास गरिँदैन थियो। सेनामा भर्ती हुँदा समेत यिनीहरूले आफ्नो परिचय खुलाउने खालको एउटा स्टारको प्रयोग गर्नु पर्थ्यो, जसलाई डेभिड स्टार भनिन्थ्यो। यदि यो डेभिड स्टार यिनीहरूले प्रयोग नगरेमा अर्थात् आफ्नो परिचय लुकाउने कुनै पनि प्रयास गरेमा यिनीहरूले निकै ठुलो सजायको भागीदार हुनु पर्थ्यो। यो परिचय खुलाउनुको पनि खास कारण थियो, किनभने इतिहासमा यिनीहरूलाई मैले माथि उल्लेख गरिसकेको छु। एक धूर्त जातिको रूपमा इतिहासमा कहिल्यै पनि यी हिब्रू भाषी यहुदीहरूप्रति न्याय मिलेको छैन। जब यहाँ रोमन एम्पायरको शासन सुरु भयो तब रोमनहरूले पनि यिनीहरूलाई सताउनसम्म सताए र त्यस पछाडि त्यही रोमन साम्राज्य अन्तर्गतको एक गभर्नरले जिसस क्राइस्टलाई मूर्ति व्यापारमा दखल गरेको आधारमा फाँसी दिए। पछि जब रोमले क्रिस्चियन धर्मलाई आफ्नो राज्य धर्मको रूपमा स्थापित गर्यो तब यहुदीहरूले नै जिसस क्राइस्टको हत्या गरेको हो, उनलाई फाँसी दिएको हो भनेर उनीहरूकै गभर्नरले दिएको हत्या हुँदा हुँदै पनि पछि गएर यसको बदला लिन थाल्यो र करोडौं यहुदीहरूलाई क्रिस्चियनहरूले मारे, हत्या गरे र त्यहाँबाट लखेटे। यहुदीहरूको थात थलो केवल रोमन साम्राज्यको पालामा मात्र खोसिएको होइन, यसै गरी अटोमन साम्राज्यको पालामा पनि यिनीहरूमाथि तीव्र दमन भयो।
त्यस पछाडि ब्रिटिस साम्राज्यले पनि यिनीहरूलाई कहिल्यै पनि ठिक ढङ्गले व्यवहार गरेन। जब मुहम्मदले मुस्लिम धर्मको स्थापना गरे र मुस्लिम धर्मको आधारमा राज्यहरू शक्तिशाली हुन थाले, तब भने यिनीहरूलाई यहुदीहरूलाई केही संरक्षण मिलेको छ। यिनीहरूले मुस्लिमहरूसँग मिलेर क्रिस्चियनहरूको विरुद्धमा, क्रिस्चियनले जुन नरसंहार गरिरहेका थिए यिनीहरूको, त्यसको विरुद्धमा युद्ध गरेका थिए र यिनीहरूको केही संरक्षण मुस्लिम धर्मले गरेको इतिहास छ। यहुदी, क्रिस्चियन र मुस्लिम धर्मको संस्थापनको स्रोत एउटै हो। कठोर मेहनत गर्ने बुद्धिमान जाति भएको कारणले यिनीहरू जहाँ पनि जान्थे प्रगति गर्थे। जहाँबाट लखेटिए पनि अर्को ठाउँमा गएर यिनीहरू प्रगति गर्थे र त्यहाँ त्यो प्रगति अर्को जाति, अर्को समुदायलाई सहन सह्य हुँदैन थियो र उनीहरूको विरुद्धमा यिनीहरू खडा हुन्थे। र जहाँ कुनै पनि देशले, कुनै पनि व्यापारीले कुनै पनि किसिमको काम असफल हुन्थ्यो भने त्यसको जवाबदेही उनीहरू यिनै यहुदीहरूमाथि लगाउँथे र यिनीहरूमाथि प्रहार गर्थे। पहिलो विश्वयुद्धमा जब जर्मनीको हार भयो तब उसले यो हारको जिम्मेवारी पनि यहुदीहरूलाई नै बनायो र दोस्रो विश्वयुद्धको समयमा जब हिटलर शक्तिमा पुगे उनले निर्ममतापूर्वक यो हारको बदला लिन यहुदीहरूप्रति उनले घृणा फैलाए। उनले यहुदीहरूलाई यति धेरैको हत्या, आम नरसंहार गरे। 60 लाखभन्दा बढी यहुदीहरूको हत्या भएको थियो। संसारभरि छरिएर रहनुपर्ने र संसारका सबैले घृणा गर्नुपर्ने यी मेहनती र बुद्धिमान जातिहरूले यो हत्या हिंसाबाट पाठ सिके र एउटा आफ्नो छुट्टै राज्यको सोच विस्तार हुन गयो र उनीहरूले सोचे यहुदीहरूको आफ्नो एउटा बेग्लै राज्य हुनुपर्छ र यसरी एउटा बेग्लै राज्यको सोच स्थापित भयो। थियोडोर हर्जलले राखेका थिए इजरायल गठनको सैद्धान्तिक आधार। थियोडोर हर्जल एक भियना निवासी हुन्। वर्तमान इजरायलको स्थापनाको सैद्धान्तिक आधार यिनैले राखेका थिए। 1860 मा जन्मेका हर्जल भियनामा एक सामाजिक कार्यकर्ताको रूपमा काम गर्थे, तर एन्टी सेमिटिजमको कारणले भियना छोड्नको लागि उनी बाध्य भए र उनी फ्रान्समा गएर बस्न थाले। सन् 1890 मा भएको रुस र फ्रान्सको युद्धमा फ्रान्सले नराम्रोसँगले हार्यो। यो हार्नुको कारणमाथि समीक्षा भयो र समीक्षा हुँदाखेरि यो हारको कारणमा यहुदीहरूलाई मानियो, अर्थात् यहुदीहरूको कारणले यो हार भएको हो भनेर फ्रान्सले ठान्यो। जसरी पहिलो विश्वयुद्धमा जर्मनीले यहुदीहरूकै कारणले हामीले हारेको हो भन्ने मानेको थियो, त्यसरी नै फ्रान्सले पनि ठान्यो। पत्रकार हर्जलले यो विषयमा एउटा कभर स्टोरी बनाए। त्यसपछि हर्जलको दिमागमा एउटा सोच आयो, संसारभरिका यहुदीहरू एक ठाउँ जम्मा भएर एउटा बेग्लै राज्य स्थापना गर्नुपर्छ अनि मात्र यहुदीहरूको स्वतन्त्रता र अधिकार स्थापित हुन्छ। साल 1897 मा उनले स्विजरल्यान्डमा वर्ल्ड जायनिस्ट काङ्ग्रेसको स्थापना गरे। जायनिस्टको हिब्रूमा अर्थ स्वर्गको दूत हुने गर्छ। यस संस्थाले पुरा दुनियाँमा यहुदीहरूसँग चन्दा उठाउन थाल्यो र संस्थाको ब्यानरको तल सबै संसारभरिका यहुदीहरूलाई जम्मा गर्न थाल्यो। हरेक वर्ष यो संस्थाले विश्व सम्मेलनको आयोजना गर्न थाल्यो, तर 1904 मा संस्थाका संस्थापक हर्जलको हार्ट एट्याकको कारणले निधन हुन गयो। उनको मृत्युपछि यहुदीहरूको स्वतन्त्र राज्यको आन्दोलनमा कुनै असर परेन, किनकि जायनिस्ट काङ्ग्रेसको पकड यहुदीहरूका बीचमा अब बलियो भइसकेको थियो। ब्रिटेन र यहुदीको बीचमा भएको थियो बाल्फोर सम्झौता। त्यो एउटा यस्तो समय थियो जुन बेला टर्की र त्यसका वरपरका इलाकाहरूमा अटोमन साम्राज्यको झण्डा फहराउने गर्थ्यो। 1914 मा जब प्रथम विश्वयुद्ध सुरु भयो त्यो बेला ब्रिटिसले एउटा धुर्त्याइ गर्यो। उसले यहुदीहरूसँग सम्झौता गर्यो। युद्धमा जित्नको लागि यहुदीहरूसँग सम्झौता गरेर उसले प्यालेस्टाइनको जुन एरिया छ, अहिलेको एरिया वरपरको क्षेत्रलाई एउटा बेग्लै यहुदी राज्य स्थापना गर्ने एउटा नयाँ सम्झौता गर्यो। यो सम्झौताको आधारमा दुवै मिलेर अटोमन साम्राज्यलाई हराउने र अटोमन साम्राज्यको पराजयपछि इजरायललाई केन्द्रबिन्दु पारेर यहुदीहरूको एउटा बेग्लै राज्य स्थापित गर्ने सम्झौता गरिएको थियो। तर ब्रिटिसहरूले यो सन्धिलाई कार्यान्वयन गरेनन्। अटोमन साम्राज्यको पराजयपछि पनि त्यहाँ उनीहरूकै राज्य स्थापित भयो, अर्थात् ब्रिटिसहरूको। तथापि स्वतन्त्र राज्यको सपना देखिसकेका यहुदीहरूले हार मान्ने कुरै थिएन। उनीहरूले त्यसको लागि योजना कार्यान्वयन गर्न थाले र जायोनिस्ट काङ्ग्रेसले योजना बनायो। जुन क्षेत्रमा बेग्लै स्वतन्त्र राज्य, यहुदी राज्य स्थापित गर्ने भनिएको छ, त्यो क्षेत्रमा बढीभन्दा बढी यहुदीहरूको जनसङ्ख्या स्थापित गर्ने र बढीभन्दा बढी यहुदीहरूलाई त्यहाँ लगेर बसोबास गराउने उनीहरूले नीति बनाए। यस्तैमा यहुदीहरूले आफ्नो देश जो जहाँ थिए त्यहाँबाट उनीहरू प्यालेस्टाइनतिर सर्न थाले, त्यो इलाकामा आउन थाले र त्यहाँ जग्गा किनेर बस्न थाले। उनीहरूलाई विश्वास थियो युद्धपछि
वास्तवमै ब्रिटेनले त्यसलाई स्वतन्त्र देश निर्माण गरिदिन्छ। तर युद्धमा जित भइसकेपछि ब्रिटेनले देश बनाउने आफ्नो जुन बाचा थियो त्यसमा कुनै पनि किसिमको पहल कदमी गरेन। वास्तवमा भन्ने हो भने यहुदीहरूको सपनामा ब्रिटिसले त्यो बेला खेलबाड गरेको थियो। उसले त्यो क्षेत्रमा बढीभन्दा बढी यहुदीहरूलाई बसोबास गर्नको लागि प्रेरित त गर्यो, तर त्यसमा पनि उसको आफ्नो स्वार्थ थियो। त्यहाँका प्यालेस्टाइनीहरूको सङ्ख्या भन्दा यहुदीहरूको सङ्ख्या बढाएर ऊ त्यहाँ द्वन्द्व चर्काउन चाहन्थ्यो, जसको कारणले उसको साम्राज्यमा कुनै पनि किसिमको दखल नआओस्। फुटाउ र राजगरको नीति ऊ त्यहाँ स्थापित गर्न चाहन्थ्यो। यो उसको फुटाउ र राजगरको नीति अन्तर्गत उसले त्यहाँ यहुदीहरूलाई ल्याएर प्यालेस्टाइनीहरू बीच भिडाउन खोजेको थियो र त्यो एरिया जुन बिस्तारै बिस्तारै यहुदीहरूको पकड हुँदै गयो, इजरायलीहरू विश्वबाट त्यहाँ आएर बस्न थाले र त्यहीँबाट सुरु हुन्छ प्यालेस्टाइन र इजरायलीहरूको आधुनिक सङ्घर्षको कथा। पहिलो विश्व युद्धको अपमानजनक हार र अपमानजनक सन्धिको कारणले जर्मनीमा एउटा तीव्र राष्ट्रवादको भावना विकास भयो र जर्मनीहरूमा त्यो राष्ट्रवाद भावनालाई प्रयोग गरेर हिटलरको उदय भयो र उनका नाजीहरूले सर्वथा यो सबै पहिलो विश्वयुद्धमा हारको कारण यहुदीहरूलाई दिन थाले र यहुदीहरूमाथि नाजीहरूले दमन अत्याचार पीडन सुरु गरे र त्यही बेला युरोपबाट यहुदीहरूको भागाभाग हुन थाल्यो र बढीभन्दा बढी यहुदीहरू युरोपबाट भागेर इजरायलतिर, जहाँ उनीहरूको एउटा स्वतन्त्र राज्यको परिकल्पना गरेका थिए, त्यहाँ आएर बस्न थाले। यसको मुख्य कारण भनेको नाजीहरूको उत्पीडन नै थियो। यहुदीहरू विश्वभरि छरिएका थिए, तर उनीहरूसँग अकुत सम्पत्ति थियो र त्यो सम्पत्ति उनीहरू त्यही इजरायल वरपर खर्च गर्न थाले। उनीहरूले त्यहाँ आएर जमिन किन्न थाले र जमिन किनेर त्यहाँ बसोबास गर्न थाले, अर्थात् त्यहाँ उनीहरूले तीव्र रूपमा यहुदीहरूको जनसङ्ख्या बढाए। यसको परिणामहरू देखिन थाले र जब यहुदीहरूको सङ्ख्या बढ्न थाल्यो, प्यालेस्टाइनीहरूले असुरक्षाको महसुस गर्न थाले, किनभने सम्पूर्ण जग्गा उनीहरूको हातमा गइसकेको थियो र त्यहाँ छिटपुटका द्वन्द्वका घटनाहरू देखिन थाले र उता ब्रिटिस पनि त्यहाँ फुटाउ र राजगरको नीति अन्तर्गत भएको कारणले उसले पनि यस्ता द्वन्द्वहरूलाई चर्काउन थाल्यो र प्यालेस्टाइनीहरूसँग बराबरी गर्नको लागि, मुकाबिला गर्नको लागि उसले संसारभरिबाट यहुदीहरूलाई त्यहाँ ल्याएर राख्न थाल्यो। फुटाउ र राजगरलाई उसले तीव्र रूपमा प्रशय दिइरह्यो। उग्र राष्ट्रवादी नारा दिएर अनि यहुदी र कम्युनिस्टहरूप्रति घृणा फैलाएर जर्मनीको सत्ता कब्जा गर्न पुगे हिटलर। हिटलर जब सत्तामा पुगे र 1939मा जब दोस्रो विश्वयुद्ध सुरु भयो, तब उसले एउटा खतरनाक योजना तयार पारेर विश्वभरिबाट यहुदीहरूको जुन जाति छ यो जातिलाई विश्वभरिबाट निर्मूल पार्ने योजना अन्तर्गत उनले काम गरे र उनले 60 लाख भन्दा बढी यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर मारे। त्यसमा 6 वर्षभित्रमा 60 लाख यहुदीहरूको हत्या भएको थियो। त्यसमा 15 लाख त केटाकेटी बालबालिकाहरू मात्र थिए। यसरी पुरै वंश, पुरै जाति उन्मूलनको जुन नीति लिए त्योबाट सारा यहुदीहरू भागाभाग भएर इजरायलतिर सर्न थाले र दोस्रो विश्वयुद्धपछि विश्वभरि नै स्वतन्त्रताको बिगुल बज्यो। अर्थात् संसारका सबै राष्ट्रहरू कुनै पनि राष्ट्रको अधीनमा नबसेर स्वतन्त्र हुन चाहन्थे। यस्तै परिणाम देखियो इजरायलमा पनि र त्यहाँ पनि प्यालेस्टाइनी र यहुदीहरूलाई मिलाएर राख्न गाह्रो भयो ब्रिटिसलाई। दोस्रो विश्वयुद्धपछि साम्राज्यवादको पतन अवश्यम्भावी थियो र ब्रिटिसले पनि त्यहाँबाट इजरायलबाट जानुपर्ने अवस्था थियो र उसले यो सबै जिम्मा नवगठित संयुक्त राष्ट्र सङ्घलाई लगायो, किनभने उसले समस्याको समाधान गर्न सक्ने अवस्था अब थिएन र उसले गर्नुपर्ने आवश्यकता पनि ठानेको थिएन र यो जिम्मा संयुक्त राष्ट्र सङ्घलाई लगाउने बित्तिकै यसमा अमेरिकाले एउटा योजना बनायो। अर्थात् अमेरिकाको चाहना थियो विश्वभरिका यहुदीहरूको सहानुभूति आफूले लिने चाहना थियो र उसले नै आफूले नै स्वतन्त्र राष्ट्रको स्थापना गर्न चाहेको जस्तो नीति बनायो र संयुक्त राष्ट्र सङ्घले पनि 2 राष्ट्रिय नीति त्यहाँ लागू गर्यो र यसको योजना थियो इजरायलीहरूको बेग्लै स्वतन्त्र राष्ट्र बनाउने र प्यालेस्टिनीहरूको पनि बेग्लै राज्य स्थापित गर्ने। यो नीति अन्तर्गत काम भयो। संयुक्त राष्ट्र सङ्घले 29 नोभेम्बर 1947मा 2 राष्ट्रिय सिद्धान्तको आधारमा फैसला सुनायो र यसलाई यहुदी र अरब देशमा विभाजन गरिदियो। यो 2 राष्ट्रिय नीति अन्तर्गत जेरुसलेमलाई भने कुनै पनि राष्ट्रमा गाभिएन, किनभने जेरुसलेमलाई अन्तर्राष्ट्रिय सहरको रूपमा स्थापित गराउने नीति संयुक्त राष्ट्र सङ्घले लिएको थियो। यो निर्णय हुने बित्तिकै इजरायलले यसलाई तुरुन्त स्वीकार गर्यो, तर अरब राष्ट्रहरूले यसलाई स्वीकार गर्न सकेनन्, किनभने त्यहाँ एउटा बेग्लै यहुदी राष्ट्र उनीहरू चाहँदैन थिए। यो अन्तर्गत उनीहरू यसको विरोधमा आए, तर विश्व ग्लोबमा एउटा नयाँ राज्य देखा परिसकेको थियो। एउटा नयाँ राज्य इजरायल स्थापित भइसकेको थियो र यहाँबाट यो राज्य स्थापित भइसकेपछि ब्रिटिसले आफ्ना सबै अधिकारहरू यिनै राज्यहरूलाई हस्तान्तरण गरेर यहाँबाट गएको थियो। जसरी इन्डियालाई स्वतन्त्र बनाएर गएको थियो, त्यसरी नै उसले नयाँ राज्य स्थापित गराएर त्यहाँबाट उसले छोडेको थियो। यसरी नवगठित संयुक्त राष्ट्र सङ्घले एउटा नयाँ राज्यको स्थापना गर्यो र विश्व ग्लोबमा एउटा नयाँ राष्ट्र इजरायल देखा पर्यो।
यसलाई तुरुन्तै अमेरिकाले मान्यता प्रदान गर्यो भने त्यही बेला मान्यता प्रदान गर्नेमा नेपाल पनि एउटा देश थियो। विश्वमा इजरायललाई मान्यता दिने दोस्रो देश नेपाल थियो र यसलाई अरब राष्ट्रहरूले स्वीकार गर्ने स्थिति बनेको थिएन, किनभने इजरायलको भूमि पनि अरबहरू आफ्नै भूमि हो भन्ने मान्थे र साउदी अरब, सिरिया र लेबनान मिलेर अरब राष्ट्रहरूले इजरायलमाथि आक्रमण सुरु गरे। यहीँबाट सुरु हुन्छ इजरायलीसँगको अरबको द्वन्द्व र प्यालेस्टाइनी बीचको सङ्घर्षको इतिहास, आधुनिक इतिहास यहीँबाट सुरु हुन्छ। अरबका देशहरूले आफ्नो सेनालाई इजरायलतिर पठाए र मिस्रको सहायता लिएर उनीहरूले इजरायलमाथि हमला गरे। यमन पनि युद्धमा सामेल भयो। 1 वर्षसम्म घनघोर रूपमा यो लडाईँ चलि नै रह्यो र युद्ध विरामको घोषणा भयो। जोर्डन र इजरायलको बीचमा सीमा निर्धारण भयो, जसलाई ग्रीन लाइन नाम दिइयो र यो लडाईँमा लगभग 70,000 भन्दा बढी प्यालेस्टाइनीहरू विस्थापित भए भने युद्धपछि 11 मई 1949 मा इजरायललाई संयुक्त राष्ट्र सङ्घले मान्यता दियो। 1967 मा एकपटक फेरि अरब देशहरूले मिलेर इजरायलमाथि हमला गरे, तर यसपटक इजरायलले केवल 6 दिनमा 4वटा देशको संयुक्त सेनालाई हराइदियो र उनीहरूले कब्जामा लिइरहेको वेस्ट बैंक, गाजा र पूर्वी जेरुसलेममाथि इजरायलले कब्जा जमायो र त्यो बेलादेखि नै अहिलेसम्म इजरायलले ती इलाकाहरूलाई, विजित इलाकाहरूलाई पनि आफ्नो भूमि मान्दै आएको छ र जेरुसलेमलाई उसले आफ्नो राजधानी मानेको छ। तथापि उसलाई जेरुसलेमलाई राजधानीको रूपमा विश्वले स्वीकार गरिसकेको अवस्था भने छैन। अमेरिकाले भने भर्खरै जेरुसलेमलाई इजरायलको राजधानी मान्यता दिएको कारणले यो टसल, यो कन्फ्लिक्ट अझ बढेर गएको छ, किनभने इजरायलको राजधानी तेल अभिभको सट्टा इजरायलले अब जेरुसलेमलाई नै आफ्नो राजधानी मान्न थालेको छ। तथापि यति भएर पनि गाजा क्षेत्रको केही भाग भने उसले प्यालेस्टाइनलाई वापस गरेको थियो र वर्तमानमा ज्यादाभन्दा ज्यादा प्यालेस्टाइनीहरू गाजापट्टि र वेस्ट ब्याङ्कमा रहेका छन् र यही क्षेत्रमा अहिले टसल भइरहेको छ। यो जुन आक्रमण हमासले गरेको छ, यही गाजापट्टिबाट आक्रमण गरेको छ र 3,000 भन्दा बढी रकेट प्रहार गरेको छ भने यतापट्टि इजरायलले पनि 7,000 भन्दा बढी मिसाइलको प्रहार गरिसकेको छ। पहिलो विश्वयुद्धको समयमा यो अहिलेको जुन इजरायल छ यो टर्कीको एक भाग थियो, अटोमन साम्राज्य भनिन्थ्यो त्यसलाई। अहिलेका विवादका पोइन्टहरू भनेको वेस्ट ब्याङ्क हो। वेस्ट ब्याङ्क इजरायल र जोर्डनको बीचमा छ। इजरायलले 1967 को युद्धपछि यो क्षेत्र आफ्नो कब्जामा लिएको थियो भने इजरायल र प्यालेस्टाइनी दुवैले यो इलाकालाई आफ्नो बताउँदै आएका छन्। गाजापट्टि इजरायल र मिस्रको बीचको भाग हो। यहाँ हाल हमासको कब्जा रहेको छ भने यो हमास भनेको उग्रवादी समूह हो। सेप्टेम्बर 2005 मा इजरायलले गाजापट्टिबाट आफ्नो सेनाहरूलाई फिर्ता बोलाएको थियो र 2007 मा इजरायलले यो इलाकामा कयौं खालका नयाँ प्रतिबन्धहरू लगाएको थियो। गोलन हाइट्स राजनीति र रणनीतिक रूपमा यो क्षेत्र निकै महत्त्वपूर्ण छ। यो क्षेत्र सिरियाको एक पठार हो। 1967 पछि यो क्षेत्रमा इजरायलले कब्जा जमाएको थियो र यो इलाका कब्जा भइसकेपछि विवादमा परेको छ। कयौं पटक यो इलाकालाई लिएर शान्ति वार्ता गर्ने कोसिस पनि गरिएको छ, तर सफलता मिलेको छैन। जेरुसलेमको झगडा, जेरुसलेममा द्वन्द्व हुनु, कन्फ्लिक्ट हुनुको मुख्य कारण भनेको धार्मिक आस्था नै हो। यो तीनटै धर्म, यहुदी, क्रिस्चियन र मुस्लिम धर्मको आस्थाको केन्द्र हो। यही जेरुसलेममा मुसलमानहरूको अल अक्सा मस्जिद पनि रहेको छ र यो मस्जिद उनीहरू मक्का मदिना पछिको तेस्रो पवित्र स्थलको रूपमा मान्ने गरेका छन् भने यहुदीहरूको लागि त यो ऐतिहासिक पवित्र र उनीहरूको वास्तवमै यहुदीहरूको सहर हो भनेर त इतिहासदेखि नै भनिएकै छ। यसका साथै क्रिस्चियनका लागि पनि यो क्षेत्र उत्तिकै पवित्र स्थल मानिएको छ। मान्यता के रहेको छ भने जिजसलाई यही स्थानमा सुलीमा चढाइएको थियो र यही उनी जीवित पनि भएका थिए। यहुदीहरू यो पनि मान्छन् कि वेस्टर्न वालमा उनीहरूको पवित्र मन्दिरका अवशेषहरू छन्। इजरायलले 1967 को लडाईँमा जेरुसलेमको पूर्वी हिस्सामा पनि आफ्नो कब्जा जमाएको थियो, जसपछि इजरायल यसलाई आफ्नो राजधानी मान्दै आइरहेको छ। तर अन्तर्राष्ट्रिय स्तरमा यसले मान्यता नपाइसकेको कारणले यहाँ कुनै देशको दूतावास रहेको छैन। राष्ट्रका दूतावासहरू अहिले तेल अभिभमा पोलिटिकल राजधानी जसलाई मानिन्छ त्यही रहेका छन् र अहिले आएर द्वन्द्वको मुख्य कारण भनेको यही जेरुसलेम भएको छ। यसलाई इजरायलले आफ्नो राजधानी मानिसकेको छ भने प्यालेस्टाइनले पनि आफू स्वतन्त्र भइसकेपछि जेरुसलेमलाई नै आफ्नो राजधानी बनाउने भनेको छ। प्यालेस्टाइनको माग रहेको छ कि इजरायलले 1967 भन्दा पहिलेको सिमानामा जहाँ थियो उसको सिमाना त्यहाँ जाओस्
र त्यहाँ आफ्नो राज्य स्थापित गरोस् र वेस्ट ब्याङ्क र गाजापट्टीका क्षेत्रहरू उसले प्यालेस्टाइनलाई नि छोड्नुपर्ने हुन्छ। यसै गरी उसले पूर्वी जेरुसलेमका भागहरू पनि स्वतन्त्र गरोस् ताकि ती भागहरूमा प्यालेस्टाइनले आफ्नो राजधानी स्थापित गर्न सकोस्। तर इजरायल प्यालेस्टाइनका यी कुनै पनि मागहरू पूरा गर्न चाहँदैन, किनभने उसको मान्यता छ यो जेरुसलेम भनेको ऐतिहासिक रूपमा हजारौं वर्षदेखि इजरायली यहुदीहरूको भूमि रहेको कारणले यहाँबाट हामी पछि हट्ने कुरा आउँदैन, यो हाम्रो पवित्र भूमि हो र यो हामी नै रहन्छौँ भनेर उसले दाबी गर्दै आइरहेको छ। यो विवाद तत्काल मिल्ने खालको विवाद छैन, किनभने यो विवाद कुनै बेला स्वार्थको कारणले आफ्नो साम्राज्य जोगाउनको लागि फुटाउ र राजगरको नीति अन्तर्गत ब्रिटिसले प्यालेस्टाइनी र इजरायलीहरूलाई यहाँ विवाद खडा गरेको थियो। जसरी उसको फुटाउ र राजगरको नीति संसारभरि लागू गर्यो, इन्डियामा उसले मुसलमान र हिन्दूहरूको दङ्गा लगायो र आज हाम्रो देशमा पनि उसले यही नीति ल्याइरहेको छ। चाहे अमेरिका होस् चाहे ब्रिटेन होस्, उनीहरूको नीति नै फुटाउ र राजगरको हुने भएकोले यी कुनै पनि समाधानहरू तत्काल मिल्न सक्ने सम्भावना देखिँदैन। केही समयका लागि मत्थर हुन्छन्। यस्तो लाग्छ त्यो मत्थर पनि उनीहरू केवल अर्को युद्धको तयारीको लागि मात्र गरेका हुन्छन्। जस्तो 14मा जुन वार भयो इजरायल र प्यालेस्टाइनीहरूको, त्यस पछाडि उनीहरू 7 वर्ष पछाडि अहिले लडिरहेका छन्। यो 7 वर्ष उनीहरू चुपचाप लागेर बसेनन्, युद्धको तयारी गरे र अब उनीहरूले एउटा भयानक युद्ध चाँडै लड्यो भने त्यस पछाडि उनी केही समय फेरि त्यो युद्ध पछाडि आराम गर्लान् र युद्धको तयारी गर्लान् र त्यो तयारी पुरा भइसकेपछि उनीहरू फेरि वार गर्नेछन्। त्यसकारण यो सुनियोजित रूपमा ठुला शक्तिहरूले हामीलाई युद्ध थोपरिरहेको छ, विश्वभरि नै युद्ध थोपरिरहेको कारणले यो युद्ध प्यालेस्टाइनी र इजरायलीहरू जो सदियौँदेखि वास्तवमै उनीहरू शोषित थिए, उत्पीडित थिए, अरू विभिन्न राज्यहरूले उनीहरूमाथि अत्याचार दमन शोषण गरेका थिए र गरिरहेका अवस्थामा अब उनीहरू एकअर्का बीच शत्रुतापूर्ण व्यवहार गर्नुपर्ने उनीहरूको बाध्यता भएको छ। र अहिले इजरायलले अलिकता संयमित हुन जरुरी छ। इजरायल संयमित हुन किन जरुरी छ भने उसँग शक्ति छ, अहिले विश्वको सुपर पावर भएको छ र सुपर पावर भएको कारणले उसले अलिकता संयमित भएर व्यवहार गर्नु अत्यन्त आवश्यक पनि देखिन्छ। हवस् त, धन्यवाद, नमस्कार।